हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल केयर सफ्ट नेटवर्कमा। आज मैले तपाईलाई चाहिँ फेरि एउटा कस्तो भिडियो लिएर उपस्थित भएको छु। अनलाइनबाट अब यो लकडाउन छ, बैंकहरु जाने कुरा नि भएन। अझै पनि कतिपय साथीहरुले चाहिँ बैंकमै गएर लाइनमै बसेर भाउचर भर्नु हुँदो रहेछ हैन। अब त्यो झन्झट गर्नु पर्दैन। कनेक्ट आईपीएस बाट कसरी पेमेन्ट गर्न सकिन्छ भन्ने विषयमा त मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। तर अरु जस्तै डिभिजन रोड देखि शहरी विकास हैन, विभिन्न सरकारी पूर्वाधार कार्यालयहरुमा चाहिँ राजस्व शीर्षक सहित दिएको शीर्षकहरुमा चाहिँ कसरी टेन्डर मतलब कसरी टेन्डरको लागि भाउचर भर्ने अथवा तपाईको करै तिर्नु पर्यो मतलब भ्याट नै तिर्नु पर्ने भयो भने पनि कसरी तिर्ने, यसको लागि अनलाइनबाट कसरी तिर्न मिल्छ, घरमै बसी कसरी तिर्न मिल्छ भन्ने विषयमा चाहिँ आज कम्प्लिटली प्रमाण सहित मैले एउटा ठेक्काको भाउचर भर्दै गर्दाखेरिको चाहिँ प्रुफ सहित लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो जिज्ञासा के छ, कमेन्ट छ भने, प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन नबिर्सिनु होला। आज मैले स्क्रिन शेयर गर्न चाहन्छु। आउनुस् म तपाईलाई स्क्रिनमा लिएर जान चाहन्छु। स्वागत छ सबैजनालाई स्क्रिनमा। आज मैले तपाईलाई चाहिँ यो अनलाइनबाट चाहिँ कसरी राजस्व पेमेन्ट गर्ने, कसरी टेन्डर किन्ने भनेर चाहिँ प्रुफ सहित लिएर आएको छु। सबैभन्दा पहिला तपाईले चाहिँ www.rajaswa.fcgo.gov.np मा लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि मैले डिस्क्रिप्सनमा यसको लिंक पनि राखिदिने छु। तर यसमा आईडी बनाउन खासै गाह्रो छैन। मैले आईडी चाहिँ अघिल्लै भिडियोमा बनाइसकेको छु। त्यसले गर्दा आईडी बनाउन पनि लाइन मैले युजर र पासवर्ड अलरेडी हालिसकेको छु। हालिसकेपछि लगइन हुन्छ। लगइन गरेपछि तपाईले अब के गर्ने, पहिला नोटिस खोल्नुस्। कुन चाहिँ नोटिस हो? मैले डिभिजन सडक कास्कीको चाहिँ एउटा तपाईलाई भाउचर भरेर देखाउँदै छु हैन। राष्ट्रिय वाणिज्य बैंकको यो खातामा कति छ फी भनेको 3000 रुपैयाँ नै होला। यो चाहिँ सानो कामको भएको भएर 3000 दिएको छ। यसलाई मैले सबैभन्दा पहिला नयाँ भाउचर तय गर्नेमा जानुहोस् होला। गइसकेपछि प्रदेश छान्नुस्। तपाईको कुन प्रदेश हो प्रदेश चुज गर्नुस्। मैले कास्कीको छाडेपछि यस जिल्ला पनि छान्नुस्। जिल्ला छानेपछि अब यहाँ चाहिँ तपाईले खोज्न गाह्रो हुन्छ। सबैभन्दा यसको लागि एकदम सजिलो आइडिया भनेको यहाँ कता पनि 3370 जस्तो तपाईको पनि दिएको हुन्छ हैन। 3370 139 139 139 हानिसकेपछि अझै आइपिएन 13901 01 यो हानिसकेपछि डिभिजन सडक कार्यालयको यातायात पूर्वाधार निर्देशन कार्यालयको 14 आयो। यसको सडकको 1 भनेपछि यो चुज गर्नुस्। भनेको मतलब जुन छ त्यो चुज गर्नुस्। खोजेर चुज गर्दा पनि हुन्छ। यहाँ हाने भने छिटो आउँछ भनेर मैले तपाईलाई यो आइडिया देखाएँ। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि राजस्व शीर्षक छान्नु होला है। राजस्व शीर्षक कहाँ लेखेको हुन्छ भन्दा राजस्व शीर्षक भनेर यहाँ दिएको छ। रेभिन्यू हेडिङ नम्बर भनेर दिएको छ। यसलाई चाहिँ 14229 भनेपछि अन्य प्रशासनिक शुल्क भयो हैन। कति 3000 यो के को लागि हो भने टीईएनडी टेन्डर के चाहिँ आरआईडी टेन्डर खरिदको लागि हो। यो टेन्डर खरिदको लागि हो। त्यसपछि रकम यहाँ हाल्नु होला। र यहाँ चाहिँ के नबुझिनु भने यो मैले चाहिँ फर्म भर्न लागेको चाहिँ अर्कै कम्पनीबाट हो, मडी कन्स्ट्रक्सनको हो। त्यसले गर्दा मैले यसमा चाहिँ नाम चेन्ज गर्छु है। MADI मडी कन्स्ट्रक्सन। मडी 30 27 24 3 छ हैन। 1 3 छ। यसरी पार्ट नम्बर हानिसकेपछि अटोमेटिकली यसले पनि डिटेक्ट गर्छ गर्न चाहिँ हैन। यो भरिसकेपछि फर्म फिल अप गरिसकेपछि यसलाई नेक्स्ट गर्नु होला हैन। नेक्स्ट गरिसकेपछि यस्तो किसिमको छ। यदि केही मिस्टेक छ भने तपाईले सच्याउनुस्, नत्र भने कनेक्ट आईपीएस मा लगइन गर्नु। यसरी चुज गरेर कनेक्ट आईपीएस कनेक्ट हुन्छ। कनेक्ट आईपीएस कनेक्ट भइसकेपछि आफ्नो युजर र पासवर्ड हाल्नु होला। यसरी कनेक्ट आईपीएस कनेक्ट भइसकेपछि युजर र पासवर्ड मैले अलरेडी राखिसकेको छु। त्यसले गर्दा सिस्टममा सेभ भएको भयो र यो यस्तो किसिमको विन्डो खुल्छ। यसमा जुन चाहिँ तपाईको जुन कनेक्ट आईपीएस लिनु भएको छ त्यो देखाउँछ। र त्यसमा यहाँ तपाईले चुज गर्नुपर्ने हुन्छ। जस्तो मेरो दुईटा बैंक एकाउन्ट छ। मैले यसमा यसबाट चुज गरे हैन। यो बैंक चुज गरिसकेपछि तपाईले सबमिटमा क्लिक गरेपछि यहाँ यसले ओटीपी आन भन्छ। ओटीपी तपाईको मोबाइलमा आउँछ। तपाईको कनेक्ट आईपीएस जुन लिनु भएको छ त्यसमा तपाईको ओटीपी आउँछ।
मेरोमा ओटिपी आइसकेको छ 3079 आइसकेपछि यसलाई सबमिट गरिदिनुस्। सबमिट गरेपछि यसले प्रोसेस देखाउँछ। प्रोसेस देखाउँदा तपाईको डेबिट कारोबार सफलतापूर्वक सफल भएको छ, प्रिन्ट गर्न सक्नुहुनेछ भनेछ, स्टाटस सक्सेस छ। यदि स्टाटस सक्सेस भएन भने चाहिँ तपाईको पैसा चाहिँ काट्दैन र पेमेन्ट पनि हुँदैन। अब यो भुक्तानी भइसक्यो कि छैन भनेर हेर्नलाई चाहिँ हामीले यो रकम भुक्तानी भइसकेकोमा गएर जान सकिन्छ। तर त्यसको लागि लास्टमा गएर हेर्नु डिभिजन सरकारले आइसकेको छैन, किनभने यसले केही समय टाइम लिन्छ है। यो तपाईको उति बेला हुने कुरा नै अहिले यहाँ पेमेन्टमा देखेर पेन्डिङमा देखेको छ यो। अब एकछिनपछि यो पेन्डिङबाट हट्यो भने चाहिँ उता प्रिन्ट गर्ने अवस्थामा पुग्छ। तब यो भन्दा पहिला यो बाँकी रहेको अवस्थालाई चाहिँ प्रिन्ट गरेर तपाईले हाल्यो भने चाहिँ भ्यालिड मानिदैन हैन। यसरी अझै स्टिल पेन्डिङमा देखाएको छ। एक्चुअली रिफ्रेस गरौँ यसलाई 5-7 मिनेट लाग्न सक्छ। यो चाहिँ नर्मल्ली प्रोसेस हो। यसलाई अफिस खुलेको टाइम चाहिन्छ भन्नु चाहिँ छैन है। यो कनेक्ट आइपीएस को लागि चाहिँ कहिले सिस्टमले काम नगरेर थोरै ढिलो हुन सक्छ। तर जे सक्सेसफुली भइसकेपछि तपाईको पैसा काट्छ र एकछिन केही समय तपाई 5-10 मिनेट 10-15 मिनेट चाहिँ होल्डै गर्नुपर्ने हुन्छ। यसरी रिफ्रेस गरिसकेपछि यो तपाईको सफल भइसकेपछि यसमा देखाउँछ र यसमा तपाईले प्रिन्ट गर्ने अप्सनमा प्रिन्ट थिचिसकेपछि यसलाई स्वतः डाइरेक्ट प्रिन्ट गर्न पनि मिल्छ हैन। यसलाई सेभ गर्छु भनेर सेभ गर्न पनि मिल्छ। यसरी आउँछ। यसरी आइसकेपछि यसले सेभ पीडीएफ यो अप्सन चाहिँ तपाईले चुज गर्ने। यहाँ धेरै कुरा हुन्छ। डाइरेक्ट प्रिन्ट गर्न नि मिल्यो हैन। मैले चाहिँ किन प्रिन्ट गर्ने सेभ गर्छु भनेर सेभ गर्छु। सेभ गरिसकेपछि अहिले मैले एउटा ठेक्काको लागि हाल्दै छु। ठीक छ। यसरी सेभ गरिसकेपछि तपाईको सफलतापूर्वक हुन्छ। यो भाउचर चाहिँ यस्तो किसिमको बनेको हुन्छ। यस्तो किसिममा तपाईको के छ भने सबै कुरा यसमा आइसकेपछि तपाईको यो भाउचरलाई चाहिँ गभर्नमेन्टले मान्यता पनि दिनेछ भन्दै तपाईले अनलाइनबाट टेन्डर अथवा जुनसुकै भ्याट को रकम पनि तिर्न सक्नुहुन्छ। सबै ठाउँ त्यस्तै सूचनाहरू नोटिसमा सबै कुरा लेखिएको हुन्छ। जस्तै यसमा लेखेको जस्तै सबै कुरामा नोटिसमा लेखिएको हुन्छ। यदि राजस्व शीर्षकहरू यो हाल्ने ठाउँ भएन भने चाहिँ कनेक्ट आइपीएस मार्फत चाहिँ तपाईले बैंकमा पेमेन्ट गर्न सक्नुहुन्छ। कनेक्ट आइपीएस को लागि मैले एउटा भिडियो बनाइसकेको छु कसरी पेमेन्ट गर्न सकिन्छ भनेर। यो चाहिँ राजस्व कार्यालयमा कसरी तिर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाए। भिडियो कस्तो लाग्यो आफ्नो सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद। यो भिडियो हेरिसकेपछि यहाँलाई के कुरामा कमी कमजोरी छ, केही कुरामा सुधार्नु पर्ने छ अथवा केही कुरा तपाईले बुझ्नु भएन भने तपाईले मलाई सिधै फोन गर्न सक्नुहुन्छ अथवा नत्र मलाई फेसबुक पेज मार्फत मलाई आफ्नो कमेन्ट गर्न सक्नुहुनेछ अथवा युट्युबमै पनि कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टमा तपाईले तपाईको क्वेशनको जिज्ञासा समाधान भएन भने मेरो फेसबुक पेजमा आएर मसित दोहोरो वार्तालाप गर्न सक्नुहुनेछ भन्दै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।